नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। जनतालाई पाइक पर्ने स्थानमा स्वास्थ्य सेवा उपलब्ध गराउन सम्बन्धित सबैले ध्यान केन्द्रित गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। संस्थागत पूर्वाधारको व्यवस्था गर्न ढिलाइ गर्न नहुनेमा जोड। नवनिर्वाचित उपसभामुख पुष्पा भुषाल गौतमद्वारा पदभार ग्रहण। संविधानले उपसभामुखबाट अपेक्षा गरेको भूमिका इमान्दारिताका साथ निर्वाह गर्ने प्रतिबद्धता। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै नेभी संघ र अखिल क्रान्तिकारीद्वारा बालौटारमा विरोध प्रदर्शन। गभर्नर अधिकारीलाई बर्खास्त गर्न माग। आइतबार शेयर बजार नेक्से 1.93 अङ्कले बढेर परिसूचक 2011 अङ्कमा 1 अर्ब 23 करोडको मात्रै कारोबार। र हाल विश्वमा देखा परेको खाद्य असुरक्षालाई कम गर्ने विषयमा G20 का नेता सहमत। अवस्थालाई सुनिश्चित गर्न आपसमा समन्वय गरेर काम गर्ने। सुरु गरौं राष्ट्रपतिको भनाई सम्बन्धी समाचारबाट। राष्ट्रपति विद्या भण्डारीले जनतालाई पाइक पर्ने स्थानमै स्वास्थ्य सेवा उपलब्ध गराउन सम्बन्धित सबै पक्षले ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले रोगहरूको उपचार गर्न ठूला शहर, राजधानी र विदेश धाउनुपर्ने परिस्थितिको अन्त्य गरी जनतालाई सहज हुने स्थानमा स्वास्थ्य सेवाको आवश्यक व्यवस्था मिलाउन सम्बन्धित सबै पक्ष लाग्नुपर्ने बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित चिकित्सा शास्त्र अध्ययन संस्थानको स्वर्ण जयन्ती समारोहमा बोल्दै उहाँले मेडिकल शिक्षा र स्वास्थ्य सेवालाई जनताको आकांक्षा अनुसार व्यवस्था गर्न स्वदेशमा मेडिकल शिक्षाको प्रवर्धन गर्न अति आवश्यक रहेको पनि बताउनुभयो। नेपाल संविधानले स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने कुरालाई मौलिक हकको रूपमै व्यवस्था गरेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले सोही अनुसारको सेवा दिनका लागि राज्यले आवश्यक नीति, कार्यक्रम र योजना तर्जुमा गरी भौतिक एवं संस्थागत पूर्वाधारको व्यवस्था गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। उहाँले चिकित्सा शास्त्र अध्ययन संस्थानले स्वास्थ्य सेवाका लागि आवश्यक जनशक्ति निर्माणमा निरन्तर नेतृत्वदायी भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। यस संवैधानिक प्रावधानलाई मूर्त रूप प्रदान गर्न स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको आवधिक प्रक्षेपणको आधारमा विशेषज्ञ डाक्टर, नर्स लगायत स्वास्थ्य प्राविधिकहरूको उत्पादनका लागि राज्यद्वारा आवश्यक नीति, कार्यक्रम र योजना तर्जुमा गर्दै भौतिक एवं संस्थागत पूर्वाधारको व्यवस्था गरिनु पर्दछ। सो अवसरमा राष्ट्रपति भण्डारीले विशिष्टीकृत स्वास्थ्य सेवाका लागि चिकित्सा शिक्षा अध्ययन संस्थानको प्रयास, तयारी र योजनाको खुलेर प्रशंसा समेत गर्नुभयो। पछिल्लो 24 घण्टामा थप 135 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3041 परीक्षणमा 135 जनामा संक्रमण भएको हो, जसमध्ये 1473 जनाको PCR परीक्षण गर्दा 114 जना र 1568 जनाको एन्टिजेन परीक्षण गर्दा 21 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1439 पुगेको छ। पछिल्लो 24 घण्टामा 59 जना संक्रमण मुक्त भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,22,336 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,953 पुगेको छ भने 9,68,016 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले कोभिड संक्रमणमा केही वृद्धि भए पनि त्यसलाई नियन्त्रण गर्न सरकार सक्षम रहेको बताउनु भएको छ। कोभिड महामारीको संक्रमण पछिल्लो समय बढेर गइरहँदा मन्त्री खापुङले त्यसलाई नियन्त्रण गर्न नेपाल सरकार सक्षम रहेको दावी गर्नुभएको हो। चिकित्सा शास्त्र अध्ययन संस्थानले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कोभिड विरुद्धको खोप लगाउन छुटेकाहरूलाई नजिकको स्वास्थ्य संस्थामा गई लगाउन पनि आग्रह गर्नुभयो। त्यस अवसरमा मन्त्री खापुङले कोभिड महामारीको दरमा पछिल्लो समय केही वृद्धि भएको उल्लेख गर्दै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर त्यसको संक्रमणबाट बच्न पनि सबैलाई आह्वान गर्नुभयो।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले घोषणा गरेका स्वास्थ्यका मापदण्डहरू अपनाउनको लागि हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छु। मन्त्री खापुङले कोभिडका कारण एकजनाको पनि ज्यान जान नदिन सरकार सजग रहेको पटक पटक दोहोर्याउनुभयो। नवनिर्वाचित उपसभामुख पुष्पा भुसाल गौतमले उपसभामुखको पदभार ग्रहण गर्नुभएको छ। आइतबार राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि पदभार ग्रहण गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनको उपस्थितिमा सभामुख अग्निप्रसाद सापकोटाले भुसाललाई शपथ ग्रहण गराउनु भएको थियो। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उहाँले आफ्नो कार्यकालमा संविधान अनुसार काम गर्ने बताउनुभयो। उहाँले उपसभामुख बनेपछि आफ्नो जिम्मेवारी बढेको महसुस गरेको बताउनुभयो। उपसभामुख भुसालले संविधान कार्यान्वयन गर्दा संविधानले उपसभामुख पदबाट अपेक्षा गरेको भूमिका इमानदारीताका साथ निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सदनलाई प्रभावकारी ढंगबाट अघि बढाउन आफ्नो महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। भूमिकामा मेरो इमान्दारीपूर्वक मेरो आफ्नो काम कारबाही अगाडि बढाउने छु र सदनलाई पनि अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि पनि मलाई लाग्छ 3 महिना 4 महिना जति समय छ त्यो समय मेरो लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। आफ्नो भूमिका पनि त्यही अनुसार निर्वाह गर्नेछु। उपसभामुख भुसाल गत शुक्रबार नेकपा एमालेकी सांसद विद्या भट्टराईले पराजित गर्दै गठबन्धनको तर्फबाट उपसभामुखमा निर्वाचित हुनुभएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेका छन्। आइतबार नेपाली कांग्रेस निकट, नेपाल विद्यार्थी संघ र माओवादी निकट अनेरा सोभियो अखिल क्रान्तिकारीले बालुवाटारमा विरोध प्रदर्शन गरेको हो। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको आरोप लागेपछि गभर्नर विरुद्ध आन्दोलन भएको हो। सरकारलाई दबाब दिएर गभर्नरको राजीनामा माग गर्न विद्यार्थीहरूले प्रदर्शन सुरु गरेका छन्। विरोध प्रदर्शनमा बोल्दै अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंहले नेकपा एमालेले ऐन कानून मिचेर गभर्नर अधिकारीलाई राजीनामा दिनबाट रोकिरहेको बताउनुभयो। गभर्नरको राजीनामा नआएसम्म आन्दोलन जारी रहने उहाँको भनाइ थियो। विरोध प्रदर्शनमा नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले राजनीतिक पदमा रहेको व्यक्ति गभर्नर हुन नपाउने भन्दै तत्काल गभर्नर अधिकारीले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले 24 घण्टाभित्र राजीनामा नदिए थप आन्दोलन चर्काउने चेतावनी दिनुभयो। 24 घण्टाभित्र एम प्रसाद अधिकारी गभर्नरले राजीनामा दिनु भएन भने विद्यार्थी आन्दोलनको आधी बेरी संयुक्त विद्यार्थीहरूले यो अन्याय विद्यार्थी साथीहरू हामी टोली हेरेर बस्न सक्दैन। अध्यक्ष शेर्पाले आजको कार्यक्रम शान्तिपूर्ण रहेको र गभर्नर अधिकारीले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा फलदायी र उपलब्धिमूलक कुराकानी भएको बताउनु भएको छ। आइतबार भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डासँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। भाजपा अध्यक्ष नड्डासँगको भेटमा भाजपाले गरिरहेको कार्यालय व्यवस्थापनको बारेमा कुराकानी गरेको उहाँले जानकारी दिनुभयो। दुई पार्टी र दुई देशको सम्बन्ध बलियो बनाउनका लागि सम्बन्धलाई विस्तार गर्ने कुरामा सहमति भएको उहाँले जानकारी दिनुभयो। दुई पार्टीको सम्बन्धलाई, दुई देशको सम्बन्ध बलियो बनाउनको लागि राम्रोसँग बढाउनु पर्छ भन्ने नड्डाजीको प्रस्तावलाई मैले समर्थन गरेको छु र कहिले बिजेपीको निमन्त्रणामा, कहिले हाम्रो पार्टीको निमन्त्रणामा नेपाल र भारतमा
विभिन्न कार्यक्रमहरू संयुक्त रूपले गर्ने भन्ने जिम्मेदारी पनि भएको छ। अध्यक्ष दाहालले भाजपा र नेकपा माओवादीले दुई देश र पार्टी बीचको सम्बन्ध विस्तारका लागि मिलेर नेपाल र भारतमा संयुक्त रूपमा कार्यक्रम गर्ने समझदारी भएको पनि बताउनुभयो। सरकारले पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको रकम 59,86,80,000 रुपैयाँ अनुदान स्वरूप उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मार्फत नेपाल आयल निगमलाई उपलब्ध गराउने भएको छ। असार 31 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक कुलदेव थापालाई अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले माथिल्लो कर्णाली जलविद्युत परियोजनाको वित्तीय व्यवस्थापनको म्याद मन्त्री परिषदबाट निर्णय भएको मितिले 2 वर्ष थप गर्ने, पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको कारण नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन लिमिटेडलाई भुक्तानी दिन रकम अपुग भएकाले नेपाल सरकार अर्थ मन्त्रालयले नेपाल आयल निगमलाई 7 अर्ब रुपियाँ ऋण लगानी गर्ने, विभिन्न 10 वस्तुको पैठारीमा लगाइएको बन्देजलाई भदौ 14 गतेसम्म निरन्तरता दिने, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। सत्य तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। प्रवक्ता कार्कीले राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक पदमा प्रदीप शर्मा पौडेललाई नियुक्त गर्ने, नेपालले हुलाक वस्तुको अन्तर्राष्ट्रिय डाक ढुवानीको लागि विश्व हुलाक संघ UPUले निर्धारण गरेको दरमा नबढ्ने गरी आवश्यकता अनुसार एक वा एक भन्दा बढी हवाई सेवा कम्पनीसँग सम्झौता गरी अन्तर्राष्ट्रिय डाक ढुवानीको व्यवस्थापन गर्न हुलाक सेवा विभागका महानिर्देशकलाई अख्तियारी दिने पनि निर्णय गरेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्तारूढ गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्त्याएको आरोप लगाउनु भएको छ। महासचिव पोखरेलले मुलुकमा नीतिगत विचलन, विभिन्न स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेल सत्तारूढ गठबन्धनले निम्त्याएको आरोप लगाउनु भएको हो। आइतबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले मुलुकको स्वाधीनता, स्वाभिमान, विकास, समृद्धि र परिवर्तनको जनआकांक्षालाई सम्बोधन गर्ने काम सत्तारूढ गठबन्धन सरकारद्वारा सम्भव नभएको जिकिर समेत गर्नुभयो। महासचिव पोखरेलले मुलुकमा राजनीतिक ध्रुवीकरणको आवश्यकता रहेको दोहोर्याउँदै आगामी संघ र प्रदेश सभाको निर्वाचनमा आफूले त्यो अपेक्षा गरेको पनि बताउनुभयो। ध्रुवीकरण अपरिहार्य छ। अब मुलुकमा धेरै राजनीतिक दलहरूको आवश्यकता छैन। मुलुकलाई कुन बाटोमा लैजाने भन्ने सन्दर्भमा दुईटा प्रश्न हामीसँग छन्। यो मुलुकलाई सामाजिक न्यायसहित लोककल्याणकारी राज्य व्यवस्थाका माध्यमबाट समाजवादतर्फ लैजाने एउटा बाटो, यो समाजलाई उदार पुँजीवादको बाटोबाट बुर्जुवाकरण गर्ने बाटोतर्फ जाने भन्ने प्रश्नको छनौट अब नेपाली जनताले गर्नुपर्ने छ। महासचिव पोखरेलले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले कालोधनलाई सेतो बनाउन गरेको अपराधी गतिविधिलाई रोक्न खोज्दा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने प्रयास भइरहेको दावी समेत गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रहरीले मृगौला बेचबिखनमा संलग्न रहेको आरोपमा 5 जना गिरोहलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सडक बालबालिकाहरूलाई प्रलोभनमा पारी
मृगौला बेचबिखनमा संलग्न रहेको आरोपमा रामेछापका हिमाल श्रेष्ठ भने धनबहादुर रोका, गुल्मीका विजय कुवर, दैलेखका भूपेन्द्र शाही, विमल बहादुर शाही र झापाका आशिष तामाङलाई पक्राउ गरिएको जानकारी गराएको हो। भारतमा गएर मृगौला दान गरे बापत जनही 5 लाख नगद र एउटा नयाँ मोबाइल सेट दिने प्रलोभनमा पारी सडक बालबालिकाहरूलाई भारत लैजाने तयारी भइरहेको सुराकी पाएपछि उनीहरूलाई गत असार 28 गते काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाइएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताउनुभयो। हार्बर गर्दै हिँडिरहेको अथवा मान्छे चाहिँ खोतलास गर्दै हिँडिरहेको भन्ने सूचना हामीले पाएपछि तिनीहरूलाई हामीले चाहिँ निगरानी गऱ्यौँ केही समय र मान्छे लिएर जाँदै गर्दाखेरि हामीले चाहिँ त्यो पीडित सहित नै हामीले चाहिँ पक्राउ गरेर लिएर आएको थियौँ र अहिले चाहिँ अनुसन्धान चलिरहेछ। पक्राउ परेका उनीहरूलाई मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 अनुसार कारबाही प्रक्रिया अघि बढाइएको पनि ब्युरोले जनाएको छ। नेपाल लिभ आयल लिमिटेड अम्लेखगञ्जको 38औं स्थापना दिवसको अवसरमा पहिलो पटक रक्तदान गरिएको छ। नेपाल रेड क्रस सोसाइटी सिमरा उपशाखाको संयोजनमा रक्तदान कार्यक्रम आयोजना गरिएको हो। रक्तदानमा 35 जनाले रक्तदान गरेको नेपाल लिभ आयल लिमिटेड अम्लेखगञ्जका डेपुटी जनरल म्यानेजर हिरालाल राउतले जानकारी दिनुभयो। नेपाल रेड क्रस सोसाइटी सिमरा उपशाखाका सचिव रामकुमार उप्रेतीले रगत अभाव भइरहेको समयमा भएको यो कार्यक्रमले केही राहत मिलेको बताउनुभयो। नेपाल लिभ आयल लिमिटेडले आगामी दिनमा पनि यस्ता खालका कार्य गर्दै जाने डेपुटी म्यानेजर राउतले प्रतिबद्धता व्यक्त गर्नुभयो। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष तथा साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक केही दिनदेखि निरन्तर रूपमा वृद्धि हुँदै गएको छ। त्यसैको निरन्तरता स्वरूप आइतबार नेप्से 1.93 अङ्कले बढेर परिसूचक 2011.39 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.02 अङ्क बढेको छ भने फ्लट इन्डेक्स 0.07 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स भने 0.09 अङ्कले घटेको छ। 210 कम्पनीको 30,45,889 किता शेयर 1,23,24,88,083 रुपियाँमा खरिद बिक्री भएको छ। नेप्से झिनो अङ्कले बढे पनि कारोबार रकम भने घटेको छ। नेप्सेका 13 उपसमूहमध्ये 5 उपसमूहको परिसूचक बढ्दा 8 उपसमूहको परिसूचक भने घटेको छ। नेप्से सामान्य अङ्कले बढेसँगै रादी विद्युतीय कम्पनीको शेयर मूल्य 5.48% बढेको छ भने प्रभु ब्याङ्क नयाँ सारथी लघुवित्तको शेयर मूल्य 4% भन्दा बढी बढेको छ। यता सामुदायिक लघुवित्तको शेयर मूल्य 7.5% घटेको छ। अप्पर तामाकोसी हाइड्रो पावरको 6,04,66,000 रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। भारतबाट पेट्रोलियम पदार्थको भाव घटेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव घटेसँगै भारतीय आयल कर्पोरेसन आइओसीबाट पनि नेपाल आयल निगमका लागि पेट्रोलियम पदार्थको भाव घटेर आएको छ। पेट्रोल प्रति लिटर 15 रुपियाँ 76 पैसा र डिजेल प्रति लिटर 16 रुपियाँ 56 पैसा घटेर आएको नेपाल आयल निगमले जनाएको छ। भारतबाट भाव घटेर आए पनि अझै निगम घाटामा रहेकाले तत्कालै भाव घट्ने सम्भावना नरहेको निगमले जनाएको छ। आयल निगमले अझै आइओसीलाई 31 अर्ब 20 करोड रुपियाँ तिर्न बाँकी भएको जनाएको छ। यो ऋण रकम तिर्न निगमले वाणिज्य ब्याङ्क र सरकारबाट झण्डै 10 अर्ब ऋण लिन लागेको जनाएको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 आसपासमा झरेको छ। एक महिना अघि प्रति ब्यारेल $120 भन्दा माथि थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै निगमलाई केही राहत मिलेको छ।
गत आर्थिक वर्ष वैदेशिक रोजगारीमा जानेको संख्या पछिल्लो 6 वर्ष यताकै उच्च संख्या रहेको वर्ष भएको छ। यस आर्थिक वर्षमा 6,28,503 नेपाली वैदेशिक रोजगारीको क्रममा विभिन्न देश पुगेका छन्। वैदेशिक रोजगार विभागले पछिल्ला आर्थिक वर्षको विवरण सार्वजनिक गर्दै रोजगारीको नयाँ रेकर्डको विवरण दिएको हो। विभागले सार्वजनिक गरेको प्रतिवेदनमा यो अङ्क गत वर्षको तुलनामा 4,61,805 ले बढी हो। आर्थिक वर्ष 2073-74 मा 6,42,859 वैदेशिक रोजगारीमा गएका थिए भने 2074-75 मा 6,12,885 ले नेपाली श्रम स्वीकृति लिएका थिए। आर्थिक वर्ष 2075-76 मा 5,08,828 वैदेशिक रोजगारीमा गएका थिए भने 2076-77 मा 3,68,433 नेपाली वैदेशिक रोजगारीमा गएका थिए। कोभिडका कारण थला पर्दै गएको वैदेशिक रोजगारीको क्षेत्रमा आर्थिक वर्ष 2077-78 मा भने 1,66,698 मात्र नेपाली वैदेशिक रोजगारीका लागि विदेश पुगेको वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलले जानकारी दिनुभयो। यसरी श्रम स्वीकृत लिएर जाने देशमा सबैभन्दा बढी साउदी अरेबिया रहेको छ। यस देशमा यस आर्थिक वर्षमा 1,88,398 नेपाली वैदेशिक रोजगारीका लागि पुगेका छन्। त्यस्तै यसै आर्थिक वर्षमा वैदेशिक रोजगारीमा नेपाली जाने दोस्रो मुलुक कतार बनेको छ। यस देशमा 1,84,503 नेपाली रोजगारीका लागि गएका छन् भने नेपाली भित्र्याउने तेस्रो देश युएई बनेको छ। यस देशमा 1,22,366 नेपाली रोजगारीको लागि पुगेका छन्। तर महिला नेपाली कामदार भित्र्याउने पहिलो देश भने युएई बनेको छ। यस देशमा 21,110 महिला श्रमका लागि पुगेका छन्। नेपाली महिला कामदार भित्र्याउने दोस्रो देश कतारमा 7,111 महिला श्रमिक सरिक छन् भने अन्य विभिन्न देशमा गरेर यस आर्थिक वर्षमा 48,975 महिला कामदार वैदेशिक रोजगारीमा पुगेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। ग्रुप अफ 20 G20 का नेताले हाल विश्वमा समस्याका रूपमा देखा परेको खाद्य असुरक्षालाई कम गर्ने विषयमा सहमत भएका छन्। G20 का अर्थमन्त्री र गभर्नरहरूको इन्डोनेसियाको बालीमा सम्पन्न बैठकमा सो निर्णय गरेको हो। G20 का अर्थमन्त्री र गभर्नरहरूले अहिलेको अवस्थामा विश्वमा बढ्दै गएको खाद्य असुरक्षालाई कम गर्न र खाद्य सुरक्षाको अवस्थालाई सुनिश्चित गर्न आपसमा समन्वय गरेर काम गर्ने बताएका छन्। युक्रेन संकट र अन्य कारणहरूले हालैका दिनहरूमा विश्वमा खाद्य सुरक्षा एक ठूलो चुनौतीका रूपमा देखिएको बताउँदै उनीहरूले खाद्य असुरक्षा र यससँग सम्बन्धित अन्य विविध चुनौतीहरूको खोजी गर्ने त्यसलाई कम गर्नका लागि पर्ने बताएका हुन्। बालीमा सम्पन्न सो बैठकपछि आयोजक राष्ट्र इन्डोनेसियाका अर्थमन्त्री मुल्यानी इन्द्रावतीले G20 मा आबद्ध रहेका सबै देशहरूले खाद्यान्नको आपूर्ति व्यवस्थाको सञ्जाललाई आवश्यक मात्रामा सहजीकरण गर्नुपर्ने र हरेक देशको उत्पादन र वितरणको प्रक्रियालाई सहयोग गर्न एक संयन्त्रको विकास गर्नुपर्नेमा पनि जोड दिएको बताउनु भएको थियो। युरोपका धेरै देशमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त भएको छ। विशेष गरी पोर्चुगल, स्पेन र फ्रान्सको जंगलमा फैलिएको डडेलोका कारण तातो हावा चल्नुका साथै अत्याधिक तापक्रमले पनि नयाँ कृतिमान बनाइरहेको छ। आगो निभाउन हजारौं अग्नि नियन्त्रक खटिएका छन्, तर आगो, तातो हावा र सुक्खापनका कारण सहजै आगो निभ्ने सम्भावना नदेखिएको बीबीसीले जनाएको छ। आगलागी प्रभावितले यस्तो तीव्र गतिमा फैलिएको डडेलो र गर्मी यसअघि कहिले पनि महसुस नगरेको बताएको खबरमा उल्लेख छ। आगोले फ्रान्सको गिरोन्डे क्षेत्र सखाप पारेको छ। 11,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्पेनको कोस्टा डेल सोल क्षेत्रको पहाडबाट 3,300 जना मानिस सुरक्षित ठाउँमा भाग्न सफल भएका छन्। डडेलोले फ्रान्समा मात्रै 10,000 हेक्टर वन सखाप पारेको छ। यस्तै पोर्चुगलमा मात्रै गर्मीका कारण एक हप्ताभित्र 238 जनाको ज्यान गएको छ। स्पेन र फ्रान्समा 60 जना भन्दा धेरैको ज्यान गएको छ। सरकारले गर्मीका कारण चट्टान टुक्रिएर खस्न सक्ने भएकाले चट्टानी पहाडतिर नजान सर्वसाधारणलाई आग्रह गरेका छन्। गएको हप्तादेखि पोर्चुगलमा अधिकतम तापक्रम 47 डिग्री तथा फ्रान्स र स्पेनमा 40 डिग्री सेल्सियस पुगेको छ।
अब खेलकुद समाचार। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत नेपालले घरेलु टोली स्कटल्यान्डलाई जितका लागि 129 रनको लक्ष्य दिएको छ। ताइतवर्ड क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 35 ओभर 5 बलमा अल आउट हुँदै 128 रन बनायो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 40 रन बनाए। विनोद भण्डारीले 13 रन जोड्दा देव खनाल र रोहित पौडेलले समान 10-10 रन बनाए। ओपनर कुशल भुर्तेल 3 रनमा अल आउट हुँदा दिपेन्द्र सिंह एरी, सोमपाल कामी र करण केसीले समान 7 रन बनाए। आरिफ शेख 0 रनमा आउट भए। सन्दीप लामिछाने 22 रनमा आउट हुँदा किशोर महतो 0 रनमा अविजेत रहे। स्कटल्यान्डका हमजा ताहिरले 4 तथा मार्क वाटले 3 विकेट लिए। गाविन मेनले 2 विकेट लिए। आजको खेलमा नेपालले 3 जना खेलाडी परिवर्तन गरेको छ। पवन सराफको ठाउँमा करण केसी र आदिल अन्सारीको ठाउँमा विनोद भण्डारीले मौका पाएका छन्। यस्तै बसिर अहमदको ठाउँमा किशोर महतोले मौका पाएका छन्। किशोरले एकदिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका छन्। श्रृङ्खला अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले नामिबियासँग 40 रनले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा स्कटल्यान्डलाई 5 विकेटले हराउँदा शनिबार भएको तेस्रो खेलमा फेरि नामिबियासँग 63 रनले पराजित भएको थियो। नेपालसँग पराजित स्कटल्यान्डले भने नामिबियालाई 2 खेलमा हराएको छ। नेपाल लिग 2 को अङ्क तालिकामा 6औं स्थानमा छ। नेपालले 19 खेलमा 17 अङ्क जोडेको छ। स्कटल्यान्ड दोस्रो स्थानमा छ। स्कटल्यान्डले 23 खेलमा 32 अङ्क जोडेको छ। नामिबिया 18 खेलमा 9मा जित र 9मा हारका साथ 18 अङ्कका साथ 5औं स्थानमा उक्लिएको छ। समान 36 खेल खेलेपछि लिग 2 को शीर्ष 3 मा पर्ने टोलीले सन् 2023 को जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछ। शीर्ष 3 सँगै लिग 2 को चौथो र 5औं स्थानमा रहने टोलीले अर्को 4 वर्षका लागि एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछ। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसर हातामा रहेको पौडी पोखरीमा ई टिकटको सुरुवात गरिएको छ। विगतको झन्झटिलो टिकट प्रणालीलाई विस्थापन गर्दै रेकर्ड प्रणालीलाई चुस्त, दुरुस्त र सरल बनाउन आइतबारदेखि ई टिकटको सुरुवात गरिएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सोको उद्घाटन गर्नुभयो। अब अनलाइन टिकटको पनि चाँडै सुरुवात गर्ने परिसर प्रमुख देवराज कट्टेलले बताउनुभयो। ग्रिन टेक कञ्चन प्रालीले यो प्रविधिको व्यवस्थापन गरिरहेको छ। अब मौसम सम्बन्धी समाचार। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। पहाडी भूभागका थोरै स्थानहरूमा र अन्य भूभागका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। जनतालाई पाइक पर्ने स्थानीय स्वास्थ्य सेवा उपलब्ध गराउन सम्बन्धित सबैले ध्यान केन्द्रित गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। संस्थागत पूर्वाधारको व्यवस्था गर्न ढिलाइ गर्न नहुनेमा जोड। नवनिर्वाचित उपसभामुख पुष्पा भुसाल गौतमद्वारा पदभार ग्रहण। संविधानले उपसभामुखबाट अपेक्षा गरेको भूमिका इमान्दारिताका साथ निर्वाह गर्ने प्रतिबद्धता। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै नेभी संघ र अखिल क्रान्तिकारीद्वारा बालुवाटारमा विरोध प्रदर्शन। गभर्नर अधिकारीलाई बर्खास्त गर्न माग। आइतबार शेयर बजार नेप्से 1.93 अङ्कले बढेर परिसूचक 2011 अङ्कमा 1 अर्ब 23 करोडको मात्रै कारोबार। र हाल विश्वमा देखा परेको खाद्य असुरक्षालाई कम गर्ने विषयमा G20 का नेता सहमत। अवस्थालाई सुनिश्चित गर्न आपसमा समन्वय गरेर काम गर्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।